वेलकम टू चम्स वर्ल्ड। आजको स्पेशल गुरुबे सागको रेसिपी शेयर गर्दैछु। यदि रेसिपी मन पर्नु भयो भने तपाईँहरूको साथी फ्यामिलीसँग यो भिडियो शेयर गरिदिनुहोस्। साथै साथै सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनुहोस्। गुरुबे सागलाई केलाउने तरिका देखाइरहेको छु। हातमा तेल लगाउनुहोस्। गुरुबेको पत्तालाई यसरी चुटाउनुहोस्। गुरुबेको स्किनलाई यसरी निकाल्नुहोस्। केलाइसकेको छु मैले। पानीले मजाले धोइदिनुहोस्। एउटा बर्तनमा पानी उमाल्नुहोस्। पानी उम्लेको बादमा गुरुबेलाई हालिदिनुहोस्। चारैपट्टिबाट चलाइदिनुहोस्। गुरुबे उम्लिसकेको छ। स्ट्रेन गर्नुहोस्। अब हामी इन्ग्रिडियन्ट्सतिर जाँदैछु। गार्लिक पेस्ट, चप टमेटोस, जिन्जर पेस्ट, धनिया पाउडर, जिरा पाउडर, अनियन। ग्यासलाई अन गरेर प्यानलाई हिट गर्नुहोस्। प्यान हिट भइसकेको बादमा तेल हाल्नुहोस्। अलिक बेसी सधैँभन्दा। गार्लिक, जिन्जर, अनियन्स, सबैलाई चलाइदिनुहोस्। यो खालको गोल्डन कलरमा आयो भने जिरा पाउडर, धनिया पाउडर हालिदिनुहोस् अनि सबैलाई मजाले चलाइदिनुहोस्। टमेटोस हालिदिनुहोस्, चलाइदिनुहोस्। टर्मरिक, रेड पाउडर, सल्ट, सबैलाई मजाले चलाइदिनुहोस्। हाफ कप अफ वाटर हाल्नुहोस् अनि चलाइदिनुहोस्। यो खालके मसलाले ओइल छोड्नु थाल्यो भने गुरुबे साग हालिदिनुहोस्। चारैपट्टिबाट चलाइदिनुहोस्। बिस्तारै बिस्तारै चलाइदिनुहोस्। हाफ कप अफ वाटर हालिदिनुहोस् अन्त ढक्कनी लगाइदिनुहोस्। ढक्कनी खोल्नुहोस्। सब्जीलाई चलाइदिनुहोस्। पानीलाई सुक्नु दिनुहोस्। ढक्कनी बन्द गरिदिनुहोस्। पानी सुकिसकेको छ। हेर्नुहोस्, यो खालको सब्जीले ओइल छोड्नु थाले भने यसको मतलब हाम्रो गुरुबेको सब्जी रेडी भइसकेको छ। अब म एउटा बोलमा गुरुबे सागको सब्जी हाल्न गइरहेको छु।
हेर्नुहोस् हाम्रो गुर्बेको सब्जी कति मिठो देखिरहेको छ। यो सब्जी तपाईँहरूले राइससँग या रोटीसँग लिन सक्नुहुन्छ। स्टे ट्युन टु माई च्यानल फर मोर रेसिपी। थ्याङ्क यू। टेक केयर। बाई बाई।